बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउनेछन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, क्रस बोर्डर कनेक्टिभिटी। टेक पार्टनर नी पकेट। प्रोडक्शन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD। नलेज पार्टनर ACCA थिंक अहेड। एयरलाइन्स पार्टनर यति एयरलाइन्स, यू कम फर्स्ट। इंटरनेशनल लिटरेचर फेस्टिवल पार्टनर कालिंगा लिटरेरी फेस्टिवल, supported by Garima Vikas Bank Limited, Rianda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। भनिन्छ नि, नानीदेखि लागेको बानी मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाल्ने, चाहे त्यो खानेकुरा होस् वा अरू केही, काम लाग्ने कुरा होस् वा काम नलाग्ने नै किन नहोस्। यो बानीले कहिलेकाहीँ रुनु न हाँस्नु बनाए पनि धेरै जसो भने राम्रै हुन्थ्यो। बिस्तारै यो बानी स्वभाव बन्दै गयो, अनि त बाबालाई पनि ब्याङ्कमा खातै खोलिदिनु पर्ने भयो। त्यसपछि बल्ल मैले बचतको सही अर्थ बुझेँ। अनि त महिनाभरिमा खुद्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। अनि त मैले सबैलाई सोध्न थालेँ, नबिलमा खाता छैन? समयसँगै हुर्किँदै गयो, बचत पनि थरी थरी चिन्न लाग्यो। पेसा फेरिए, बचतका नाम फेरिए, आवश्यकता फेरिए, बचतका काम फेरिए। जिन्दगी न हो सधैँ किन एक नास हुन्थ्यो र? खुसीसँगै दुःखहरू पनि आए, समृद्धिसँगै अभावहरू पनि आए, तर पनि मन ढुक्क हुन्थ्यो, किनकि मेरो खाता थियो नबेल ब्याङ्कमा। आज जिम्मेवारीहरू बढिरहेका छन्, आवश्यकताहरू थपिरहेका छन्, तर नानीदेखि लागेको बानी अझै फेरिएको छैन। मेरो बाबादेखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी। नबेल ब्याङ्कसँगै बचत, नानीदेखि लागेको बानी। तपाईको नबेल ब्याङ्कमा खाता छ कि छैन त? नबेल ब्याङ्क सँगै अघि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ। म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनाऊ। नेपाल दूरसञ्चार प्राधिकरण। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। एक्सेस टु अल। समाजमा परिवर्तन ल्याउने आकांक्षा धेरै मानिसमा हुन्छ, तर दृढता, साहस र आत्मविश्वास भएका व्यक्तिले मात्र ल्याउन सक्छन् सार्थक परिवर्तन। त्यस्तै एक आदरणीय व्यक्ति डाक्टर सन्दुक रोहित, मोतीबिन्दुको निशुल्क तथा अति न्यून शुल्कमा उपचार गरी करिब 1.5 लाख बिरामीहरूलाई पुनर्ज्योति प्रदान गर्नुभएका डाक्टर रोहित। यस्ता परिवर्तनको ज्योतिलाई हामी ज्योति विकास बैंकको नमन। ज्योति विकास बैंक, more than a bank. Choose your career path wisely with CBM, where learning is participative and fun with interactive classes, practical study approach, and a diverse set of young and dynamic teachers focusing on real-world solutions. With excellent study materials, access to the library and laboratories, study hall, computer lab, and program hall, providing the essential boost in your education and career. CBM College of Business Management, Charkhal Dili Bazar, Kathmandu. Transforming education. मोरुसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% को बोनस, साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस्, तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरु नै गरौँ। संसारलाई बुझ्नु छ, माध्यम अनेक छन्, तर आफूलाई प्रेम छ त
केवल शब्दसँग। शब्दको खोजी गर्छु हरेक पल कुनै न कुनै किताबभित्र। अब ढुक्क छु, म बजार जानु पर्दैन। गर्नेछ किताब स्वयंले म सम्मको यात्रा। किताब यात्रा। किताब यात्रा, नेपाल's largest online bookstore। हरेक वर्ष किताब जात्रामा हामी एउटा पुस्तकलाई किताब यात्रा बेस्ट सेलर अवार्ड भनेर पुरस्कृत गर्ने गरेका छौँ। किताबयात्रा.com अनलाइन पोर्टलबाट सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब यात्रा बेस्ट सेलर पुरस्कार घोषणा गरिनेछ। अबको क्रममा किताब यात्रा बेस्ट सेलर अवार्ड 2078 जीवा लामिछानेको देश देशावर। 2078 सालको किताब यात्रा बेस्ट सेलर पुरस्कार पाउँदा मलाई असाध्यै खुसी लागेको छ। साहित्य अध्ययन र लेखन मेरा रुचिका विषय हुन्। म आफ्नो रुचि अनि आफ्नो खुसीको लागि लेख्ने गर्छु। मैले आफूलाई लेखकको रूपमा अझै गणना गरेको छैन। यस अर्थमा म आफूलाई सिकारु लेखक भन्न मन पराउँदछु। किताब यात्रा पोर्टलबाट यस वर्ष सर्वाधिक बिक्री भएको पुस्तकका रूपमा देश देशावर पुरस्कृत भएको छ। यो भनेको सयौं अनि हजारौं पाठकहरूबाट मैले र मेरो पुस्तकले पाएको स्नेह र सद्भाव हो भन्ने मलाई लाग्दछ। माया र सद्भावको कुनै मूल्य हुँदैन, यो अमूल्य हुन्छ। यस अर्थमा यो एउटा मनोवैज्ञानिक विषय पनि हो जस्तो मलाई लाग्छ। मैले अघि भर्खर भने मैले पुरस्कार पाउनको लागि भनेर यो पुस्तक लेखेको होइन, आफ्नो रुचिको लागि लेखेको हो। तर पाठकहरूबाट पाएको यो अपार माया र सद्भावले मलाई अति नै उत्साहित बनाएको छ र साथसाथै थप रिस्पोन्सिबल, थप जिम्मेवारी पनि मैले यस अर्थमा बोध गरेको छु। म सर्वप्रथम यस अवसरमा मेरा सम्पूर्ण पाठकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो पुरस्कार तपाईँहरूको माया र सद्भावको कारणले मैले पाएको हुँ। तपाईँहरूले मप्रति गरेको विश्वास र गरिमालाई बचाइराख्ने प्रतिबद्धता पनि म आगामी लेखनमा गर्न चाहन्छु। त्यसै गरी पुस्तक प्रकाशन गरिदिने प्रकाशन गृह फाइन प्रिन्टका अजित बराल, निरज भारी लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाल म नेपालभन्दा बाहिर रहेकोले यस समारोहमा इन पर्सन उपस्थित हुन म सकिनँ र प्रकाशन गृहलाई यो पुरस्कार लिइदिनु हुन पनि म अनुरोध गर्दछु। र अन्त्यमा ऋषि अधिकारी र किताब यात्रा टिमलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु। किताब यात्राले पुस्तक बिक्री वितरण अभियानमा नयाँ अध्याय थपेको छ। तपाईँहरूको यो मिसनमा अझ बढी सफलता मिलोस्। जीवा लामिछानेजीलाई धेरै धेरै बधाई अनि शुभकामना। काम व्यस्तताका कारणले गर्दा उहाँ यो समारोहमा उपस्थित हुन सक्नु भएको छैन। यही पुस्तकलाई प्रतिनिधित्व गर्दै फाइन प्रिन्टबाट देश देशावर प्रकाशित भएको थियो। फाइन प्रिन्टका को फाउन्डर अजित बरालज्यूले यो पुरस्कार जीवा लामिछानेको तर्फबाट ग्रहण गर्न गइरहनु भएको छ र उहाँलाई म आमन्त्रण गर्न चाहन्छु स्टेजमा। किताब यात्रा बेस्ट सेलर अवार्ड 2078 जीवा लामिछानेको कृति देश देशावरलाई। किताब यात्राको यो संस्करणको बेस्ट सेलर अवार्ड हात पार्न सफल जीवा लामिछानेको देश देशावर कृति रहेको छ। फेरि पनि एकपटक लेखकलाई बधाई दिँदै लेखक विशेष कारणवश आजको यो समारोहमा उपस्थित हुन सक्नु भएन। फाइन प्रिन्टका तर्फबाट अजित बराल को फाउन्डर हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छ। किताबसँग जोडिएका केही अनुभूति र अनुभवहरू छोटकरीमा राखिदिनु हुनका लागि म अजितजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद समाजी। म यहाँहरू समक्ष आज यस मञ्चमा आज पुरस्कृत भएको कृति देश देशवारका लेखकको अनुपस्थितिमा म प्रकाशकको हैसियतले उपस्थित भएको छु। सर्वप्रथम म किताब यात्रा परिवारलाई यस वर्षको किताब यात्रा बेस्ट सेलर अवार्ड हामीले प्रकाशन गरेको पुस्तक देश देशावरलाई अर्पण गर्नुभएकोमा
सम्पूर्ण किताब यात्रा परिवारलाई म धन्यवाद दिन चाहन्छु। किताब यात्राको यस बेस्ट सेलर अवार्ड स्थापना भएको 3 वर्षको अवधिमा हाम्रा 3वटा किताबले लगालग पुरस्कृत भएर चाहिँ ह्याट्रिक बनाउन सफल भएको रहेछ। यस वर्ष जीवा लामिछाने कृत देश देशवारले प्राप्त गर्न पाएको छ। यस्ता कृतिहरूले लेखकलाई रेकग्निसन दिन्छन् र हामी प्रकाशकहरूलाई यस्ता किसिमका पुरस्कारहरूले त्यो एउटा स्ट्याम्प अफ एप्रुभल त्यसले लगाइदिन्छन्। जसरी गुणस्तर विभागले वस्तुहरूमा गुणस्तर लगाइदिन्छ, त्यसरी पनि एक किसिमले यस्ता पुरस्कारहरूले हाम्रा प्रकाशनहरूलाई चाहिँ एउटा अप्रुभलको एउटा चाहिँ त्यो स्ट्याम्प लगाइदिँदा रहेछन्। यस्ता पुरस्कारहरूले पाठकको ध्यान यी पुरस्कृत कृतिहरूमा चाहिँ तानिदिन्छन्। मिडियामा यसका चाहिँ व्यापक चर्चा हुन्छ, पुस्तक बिक्रीमा सघाउ पुर्याउँछ र हाम्रो जस्तो देश जहाँ पठन संस्कृति अलिक सुसुप्त रूपमा छ त्यस्तो देशमा हाम्रो पठन संस्कृतिलाई ऊर्जा दिने काम पनि यस्ता किसिमको अवार्डहरूले गर्छन्। त्यसैले यस्ता किसिमका अवार्डहरू धेरै स्थापना हुनुपर्छ, धेरै यस्ता किसिमको अवार्डहरू दिनुपर्छ। मेरो त्यो एउटा ठम्मै छ। त्यसैले म ऋषिजी र उहाँका टिमलाई पनि धन्यवाद दिन चाहन्छु। म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू। त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा। थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, क्रस बोर्डर कनेक्टिभिटी। टेक पार्टनर नी पकेट। प्रोडक्शन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD. Knowledge partner ACCA, Think Ahead. Airlines partner Yeti Airlines, You Come First. International Literature Festival partner Kalinga Literary Festival. Supported by Garima Vikas Bank Limited, Rianda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar. Organized by Kitab Yatra Foundation. Brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला।